prove that root over 1 plus cosA by 1 minus cosA is equals to cosecA plus cotA हामीले के गर्नु पर्यो प्रुभ गर्नु पर्यो। अब हेर्नु त हामीले LHS लाई RHS मा लानु छ। अब यो हेर्ने बित्तिकै त हामीलाई थाहा छैन नि त यो कसरी डाइरेक्टली जान्छ भन्ने कुरा त हो। अब यस्तो क्वेशनहरुलाई चाहिँ हामीले के कसरी सल्भ गर्न सक्छौं भन्दाखेरि RHS लाई हल्का LHS मा लान ट्राई गर्ने। सो हामीले के गर्नु पर्यो हल्का RHS लाई म्यानिपुलेसन गर्नु पर्यो के सुरुमा। हेरौँ त RHS हामीलाई के दिएको छ cosecA plus cotA दिएको छ। अब हेर्नु त अब RHS लाई हामीले के गर्नु पर्यो LHS मा लान सक्नु पर्यो। अब cosecA यहाँ के छ LHS मा हाम्रो के छ cosA छ भनेपछि cosecA लाई cosA मा कन्भर्ट गरौँ। डाइरेक्टली त जादैन तर हामीले यसलाई केमा लान सक्छौं sin A मा लान सक्छौं। sin A लाई पछि cos A मा लादा भयो। अनि cot A लाई cos A मा लादाखेरि के भयो cos A by sin A भयो। हेर्नुस् त हाम्रो LHS मा त के छ यो सँगै छ तर हाम्रो RHS मा त के आइराछ छुट्टा छुट्टै आइराछ हैन। सो हामीले के गर्नु पर्यो यसलाई सँगै जोड दिनु पर्यो। के गरौँ हामी sin A लाई एलसीएम लियौं त्यसपछि के भयो 1 plus cos A जस्ताको तस्तै भयो। हेर्नुस् त माथिपट्टिको पार्ट त हाम्रो आइसक्यो 1 plus cos A त हाम्रो के भइसक्यो आइसक्यो तर के छ हाम्रो क्वेशनमा त रुट छ। त्यही भएर हामीले के गर्नु पर्यो यहाँ पनि रुट लिएर आउन सक्नु पर्यो। अब के गरौँ हामी सिम्पल यसरी रुट थप्दियौं। अब त्यतिकै रुट त थप्न पाउँदैन किनकि त्यो त बराबर हुन्न भनेपछि यसलाई के गर्नु पर्यो स्क्वायर थप्नु पर्यो किन स्क्वायर र रुट त के हुन्छ काटिन्छ। सो अब हामीले थाहा पाइसक्यौं हैन त यो के भयो 1 plus cos A को स्क्वायर यो स्क्वायर मैले भित्र लगिदिए अनि यो के भयो sin A स्क्वायर भएपछि के भयो sin स्क्वायर A भयो। हेर्नुस् त हाम्रो अब हामीले थाहा पाइसक्यो 1 plus cos A को स्क्वायर हुँदो रहेछ तर यहाँ त के छ 1 plus cos A मात्रै छ। यसरी थाहा हुन्छ कि हामीले LHS मा त 1 यसलाई अब स्क्वायर आउन त के गर्नु पर्यो यसलाई नै मल्टिप्लाई गर्नु पर्यो। यो गरिसकेपछि के भयो 1 plus cos A को स्क्वायर आउँछ। यसलाई RHS लाई हल्का युज गर्ने बित्तिकै हामीले के थाहा पाउनु रहेछ LHS लाई के मल्टिप्लाई गर्ने घटाउने बढाउने सब कुरा थाहा हुन्छ के। सो हामीले के छ LHS 1 plus cos A by 1 minus cos A into 1 plus cos A by 1 plus cos A। अब यो त के भइसक्यो आइसक्यो हेर्नु 1 plus cos A को स्क्वायर अनि यो के भयो A minus B A plus B यो के हुन्छ A स्क्वायर minus B स्क्वायर हुन्छ भनेको के भयो 1 minus 1 को स्क्वायर 1 नै भयो minus cos स्क्वायर A। हेर्नुस् त माथिको त सेम आइसक्यो तर तलको त के छ यो अर्कै छ यो अर्कै छ हैन तर यो र यो पनि बराबर नै हो। किन हो हाम्रो के हुन्छ sin स्क्वायर A plus cos स्क्वायर A भनेको त के हुन्छ 1 हुन्छ। सो यसबाट हाम्रो के हुन्छ sin स्क्वायर A is equals to 1 minus cos स्क्वायर A हुन्छ। किनकि प्रुफ हुनको लागि त हरेक कुरा मिल्नु पर्छ के तपाईको यो यतापट्टि मात्रै मिल्ने त्यतापट्टि नमिल्ने भनेर त हाम्रो प्रुफै हुँदैन। सो अब यो के भयो यो र यो के भयो स्क्वायर र रुट काटिने भयो 1 plus cos A आयो भाइ तलबाट यस माथिपट्टिको मात्रै काटिरहेछ तलपट्टिको रुटमै छ 1 minus cos स्क्वायर A भनेको हाम्रो के भयो sin स्क्वायर A भयो। अब यो र पनि काटियो। हेर्नुस् त हाम्रो अघि हामी सुल्टोबाट गइरहेको थियौं अब हामी के गर्छौं उल्टो गइरहेछौं अब उल्टो जाने हो कि यसरी। हेर्नु त यति गर्न साथ हल्का म्यानिपुलेसन गर्न साथ 4 मार्क्स त हाम्रो के भयो जम्मा भइहाल्यो 1 by sin A plus cos A by sin A। हेर्नुस् त अब हाम्रो के आइरहेछ 1 by sin A plus cos A by sin A। अघि मैले तपाईलाई RHS बाट यताबाट लगेथे थिए अब LHS बाट गर्दै गइसकेपछि त्यही माथि स्टेप हामी यति माथि गइरहेछौं। सो 1 by sin A भनेको के भयो हाम्रो cos A by sin A भन्ने बित्तिकै के भयो cotA हो। यसरी हल्का RHS लाई हल्का म्यानिपुलेसन गरेर हामीले के मल्टिप्लाई के गर्ने हामीले के थप्ने LHS मा भन्ने कुरा थाहा पाउने बित्तिकै हाम्रो के भयो LHS is equals to RHS प्रुफ भइहाल्यो। Now is quiz time. To prove the trigonometric identity, which of the following is a key part of the correct proof? Pause the video and think of the solution. I will show the solution in 3, 2, 1. Congratulations to you all who found the correct option A.